आदरणीय दर्शकवृन्द, आजभोलि नेपाली चलचित्रको बजारमा पुराना भनिएका कलाकारहरूको उपस्थिति शून्य देखिएको छ। पुराना चलचित्रमा खेलेका र कुनै समयमा अत्याधिक ख्याति कमाएका विभिन्न पुराना कलाकारहरूले आजभोलि के गर्दै हुनुहुन्छ, तपाईलाई त्यस विषयमा हामीले जोड्ने प्रयत्न गर्नेछौँ। तपाईहरु तीनजनै नेपाली चलचित्रलाई राम्रोसँग बुझेको पर्सपेक्टिभबाट कुराकानी गर्दै गर्दा तपाईहरु तीनजनै चलचित्र क्षेत्रमा लामो समयसम्म भिजेको र आजभोलि पनि चलचित्रमा क्रियाशील रहँदै गरेको अवस्थाको बारेमा कुराकानी गर्दै गर्दा सर्वसर्वबाट कुराकानी गरौँ। तपाईहरुले खेलेका फिल्महरू अहिले पनि उत्तिकै रुचाइन्छन्। दर्शकहरूले चाहे त्यो युट्युबमा होला अथवा अरू भिजुअल सर्भरमा गएर अहिले पनि उत्तिकै हेर्छन् र पछिल्लो समयमा चाहिँ अलिकति तपाईहरुको प्रस्तुति अलिकति पछाडी पर्यो अथवा अलिकति चलचित्रमा चाहिँ देख्न पाइएन भन्ने जनगुनासो देखिन थालेको छ नि। यस्तो हो, अब पुस्ता हस्तान्तरण पनि गर्नुपर्छ। सधैँ हाम्रै फेस मात्रै चल्छ भन्ने पनि हुँदैन। नयाँ नयाँ प्रतिभाहरू पनि आउनुपर्छ, परिवर्तनशील हुनुपर्छ कुनै पनि कुरा। म त्यो कुरामा विश्वास राख्छु कि होइन म भन्ने कुनै पनि कुरामा लागु हुँदैन जस्तो लाग्छ मलाई। इभन त्यो पोलिटिक्स होस्, फिल्म क्षेत्र होस्, साहित्य होस्, कलाको कुनै पनि विधामा। त्यसकारण चाहिँ नि समय सँगसँगै हामी कलाकारहरू पनि परिवर्तित हुँदै जानुपर्छ। सम्भवतः त्यही होला हामी कम देखिनुको कारण पनि, किनभने अब हाम्रो दायित्व कस्तो हुन्छ भने एज ए गार्जियन्स हामीले गाइड गर्ने हुन्छ। जस्तो मैले गरिरहेको छु सिनेमाहरू, नगरेको होइन। तर के भने पहिलाको जस्तो अब मलाई मेन रोलै चाहिन्छ अथवा म सेन्ट्रल क्यारेक्टर मेरै हुनुपर्छ भनेर मैले भने म अहिले जे गरिरहेको छु त्यो पनि रहन्न। किनभने अब समय त परिवर्तन भइसक्यो। मेरो उमेर, मेरो फेस, हरेक कुराहरू, पब्लिकको चोइस, दर्शकहरूको चोइस पनि चेन्ज भइसक्यो। त्यसले गर्दाखेरि हामी नै रहिरहनुपर्छ भन्ने छैन। तपाईहरु चाहिँ अलिकति ठुलो पर्दाबाट अलिकति भनौँ न पछाडि रहेर काम गर्दै गर्दा चाहिँ 2008 सालदेखि नै नेपालमा चलचित्रको चाहिँ सुरुवात भएको भन्ने पनि देखिन्छ होइन। इतिहासलाई हेर्दै गर्दाखेरि लामो समयसम्म अहिलेसम्म आउँदै गर्दा तपाईले चलचित्र क्षेत्रमै रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गर्दै गर्दा अहिले आउँदा नेपाली चलचित्रलाई चाहिँ चलचित्रको अवस्था के कस्तो पाउनुभएको छ? अहिलेको स्थितिमा मलाई भन्दा बढी, किनभने म बिचमा अलिकति बाहिर रहेँ, सुवर्णजी अथवा वीरेन्द्र हमालजी उहाँहरूलाई बढी थाहा छ। म यो क्वेसन हजुरलाई पास गर्छु। वास्तवमा यो होइन, खास के भनेदेखि जसरी अघिल्लो प्रश्न चाहिँ तपाईँको यो पुस्ता हस्तान्तरण जस्तो कुराहरू गर्नुभएको थियो, मलाई चाहिँ के लाग्छ भनेदेखि मैले यो सिने जगत होइन, हाम्रो यो रङ्गकर्मी र चलचित्रकर्मी, यसमा एउटा के देखेको छु भनेदेखि प्रत्येक जेनेरेसनको हामी कुरा गर्दाखेरि 10 वर्षमा एउटा फर्क मारिन्छ, एउटा चेन्जेसहरू आउँछ। त्यो हिसाबले हेऱ्यौँ भनेदेखि दाइले जस्तै उठाउनु भएको थियो, पुस्ता हस्तान्तरणको कुरा गर्नुभएको थियो, त्यसरी हेर्दाखेरि चाहिँ नेपाली सिनेमाले दशकको रूपमा 1 दशकको अवधिमा एउटा फर्क मारेको छ। त्यसको जनरमा होस् होइन, स्टोरी टेलिङ तरिकामा होस् र कलाकारको नयाँ पुस्ता र पुरानो पुस्ताको जुन एउटा ग्याप आएको छ, त्यो 10 वर्षमा एउटा चेन्जेसहरू आइरहेको छ। त्यो चलचित्रले पनि देखाएको छ। जसरी सामाजिक परिवेशमा, राजनीतिक परिवेशमा, सांस्कृतिक परिवेशमा जसरी परिवर्तन आउँछ त्यो चाहिँ भइरहेको छ, त्यो देखिन्छ। त्यो कुरा चाहिँ हाम्रो नेपाली चलचित्रमा पनि छाप देखिएको छ। मैले चाहिँ त्यसरी हेर्छु। जस्तो पुरानो चलचित्रहरूलाई हेर्ने र आजभोलिका चलचित्रहरूलाई हेर्दै गर्दा चाहिँ आर्टिफिसियालिटी अथवा त्यो जुन बनावटीपन छ त्यो बढेर गयो भन्ने खालको जनगुनासो पनि देखिन्छ। र अर्कोतिर अस्वस्थ खालको बजार प्रतिस्पर्धा बढेर गयो। चेलीहरू अथवा विशेष गरी नारीहरूलाई चाहिँ अलिकति ओपन रूपमा प्रस्तुत गऱ्यो भने चाहिँ बजारमा चलचित्रहरू चल्छ भन्ने अस्वस्थ प्रतिस्पर्धा पनि देखिन थालेको छ। र तपाईहरूले भूमिका निर्वाह गरेका पुराना चलचित्रहरूमा त्यस्तो खालको प्रस्तुति नहुँदा पनि चलचित्रहरू चाहिँ व्यापक रूपमा चल्ने र अहिले पनि दर्शकले ती फिल्महरू खोजेर हेर्ने अवस्था रहँदै गर्दा चलचित्रमा खास के कुराको आवश्यकता पर्दो रहेछ? चलचित्रमा म आफू मूलत म कलाकार हुँ, तर केही समयपछि मैले चाहिँ चलचित्र निर्देशन लेखनमा पनि हात हालेँ। मैले आफूले ठ्याक्कै भन्नुपर्दाखेरि जुन एउटा पाश्चात्य एउटा परम्परा शैलीहरू छन् र अहिले हाम्रो यो पूर्वीय परम्परा शैलीहरू छन्, तपाईँले जुन एउटा प्रश्न उठाउनुभयो, पुराना चलचित्रहरू एकदमै सभ्य खालका हुन्थे होइन, र अहिले जुन एउटा चलचित्रको एउटा ट्रेन्ड आएको छ, हामीमा यो परिवर्तन आएको कारणले के पनि होला भनेदेखि डिजिटल यो जुन मिडियमले हामीले एउटा अलिकति सहज बनाएको छ, जसले चलचित्र बन्न सक्ने एक्सेसिबल भएको छ चलचित्र कर्मीहरूलाई।
त्यो हिसाबले पनि त्यो एउटा हल्ला खल्ला बढी भइरहेछ अहिले हाम्रो नेपाली चलचित्रमा वा हामीले साउथ एसियाकै चलचित्र हेर्दा पनि त्यो छ इन्डियामै त्यो ट्रेन्डहरू आइरहेछ समग्रमा बढी होइन विषयवस्तुलाई अलिकति सजिलो तरिकाले देखाइदिने अलिकति फ्यान्टासीको तरिकाले अनि त्यसलाई चाहिँ गनभन्दा नि बढी त्यो कस्तो भनेदेखि क्यारिकेचरतिर गइरहेछौँ हामी होइन जसलाई चाहिँ यो डिजिटल प्रोसेसले चाहिँ अलिकति त्यसलाई ढाकछोप गर्ने होइन तडक भडक आउने जस्तै म्युजिकको कुरा गर्दाखेरि पहिलाको सङ्गीतहरू धेरै कर्णप्रिय हुन्थे जहाँ चाहिँ आवाज होइन एउटा सङ्गीत हुन्थ्यो ब्याकग्राउन्डमा अनि एउटा सिङ्गरको आवाजले त्यो पुरै गीतलाई थाल्थ्यो अब अहिले त्यो छैन अहिले त सिङ्गरहरूले पनि सही तरिकाले गीत गाउन सक्छन् होइन त्यो धेरै फ्रिक्वेन्सीहरू मिलाएर डिजिटल सिस्टमले एउटा राम्रो पन पनि दिन सक्छ त्यो चाहिँ मिठासहरूले म्युजिक हाबी भएको छ शब्द सङ्गीतमा जुन डिजिटल म्युजिकहरू अलिकति त्यो इलेक्ट्रोनिक म्युजिकहरू हाबी भएको छ त्यसले देखिएको हो त्यो पनि एउटा एभोल्युसन नै मान्नुपर्छ तर त्यसलाई सही प्रयोग कसरी भइरहेको छ त्यो चाहिँ हेर्ने कुरा हो चलचित्रमा ठ्याक्कै त्यही आउँछ कथावस्तु भन्ने कुराहरू जुन चलचित्रमा एउटा राम्रो गहन संवेदनशील मानव चेतना मानव संवेदनशीलता जोडिएको हुन्छ त्यो चलचित्र जुनै पनि विश्व इतिहासमा हेर्ने भनेदेखि त्यो सफल नै हुन्छ जहाँ पनि हेर्ने त्यो कुरा चाहिँ अलिकति खस्किएर गएको छ त्यसलाई चाहिँ मेरो विचारमा लाग्छ यो हाम्रो यो आधुनिकीकरण जसले सहजीकरण बनाएको त्यसले अलिकति डोमिनेट गरे हो कि हामीले आफ्नो जुन भ्यालु हाम्रो त्यो रुट्स हामीले बिर्सेको हो कि यसलाई म सरल भाषामा 2 लाइनमा भन्न चाहन्छु पहिलाको सिनेमामा अनेस्टी बढी थियो अहिलेको प्रविधिको कारणले गर्दाखेरि चिटिङ बढी छ त्यस्तो लाग्छ जस्तो उहाँको प्रश्न जुन यो भनौँ न चाहे त्यो मनको बात हो चाहे त्यो परिवर्तन हो चाहे त्यो सरोजको सारङ्गी होस् कि त्यो बेला धेरै सिनेमाहरू बन्दै नथियो एक्टरको केही पनि चिज थिएन केही चिज अध्ययन गरेको थियो होला त्यो विचारमा अध्ययन पनि थिएन होला जस्तो लाग्छ मलाई अब सरोज त अब उसले जो भन्छ नि हस्तान्तरण गरे उसले एक्टिङले चाहिँ हस्तान्तरण गरे होइन नि पिँढीले हस्तान्तरण एक्टर त सबैलाई त अब सरोज नै हो कि एक्ट कहिले पनि हस्तान्तरण हुँदैन कि होइन अर्को कुरो के भन्छ त्यस्तो सरोजले त्यो रियालिजमलाई त्यो ऊ थिएटर बुझेको छ वाट इज अ रियालिजम त्यो बेला मनको मादमा गरेको त्यो कामहरू जो बेला कुनै प्रवृत्ति नै थिएन एक्टरलाई के हो भन्ने नै थाहा थिएन त्यो त्यति बेला चाहिँ त्यति रियलिस्टिक काम चाहिँ गर्न सक्ने अब अहिले त्यति जुन जति धेरै फिल्महरू आइसक्यो डिजिटल आइसक्यो सारा संसारको सिनेमा यहाँ पाउँछ र अहिले नै यो बेला यो बिचको दशक यो एउटा बिचको जुन पिरियड भनौँ न त्यो पिरियड सबै मेरो ड्रामेटिक एक्टरहरू भयो अलिकति स्टाइलाइजमा जान थाल्यो ताकि इन्डिया पनि त्यहाँबाट तल आइसक्यो धेरै अगाडि गइसक्यो अब अहिले सबै रियलिस्टिक फिल्महरू जस्तो कि हुन्छ नि अब हिरो भन्ने बित्तिकै असाध्यै राम्रो हुनुपर्छ हिरोइन भनेको असाध्यै राम्रै हुनुपर्छ भन्ने मानसिकताबाट पर भयो कि फेरि राम्रो मान्छे पनि राम्रो हुनसक्छ र नराम्रो मान्छे पनि राम्रो हुनसक्छ क्या त्यो परिवेशभित्र बाँचेर सायद हामी हट्यौँ कि भन्ने मलाई चाहिँ जस्तो लाग्छ सरोज दाइ म यो क्वेसनमा म अर्को कुरा के पनि एउटा भनाइ छ कि संसारमा विकास सँगसँगै विनाश पनि आउँछ जस्तै पहिला बिरुले भने जस्तै परिवर्तन मनको बाँधको बेलामा न त हामी आर्टिस्टलाई थाहा थियो अभिनय भनेको के हो पढ्ने किताब थियो न त निर्माताहरूलाई थाहा थियो त्यस कारण हामी त्यो क्यारेक्टर जे हो त्यही त्यससँग बाँधेर काम गऱ्यो त्यो भएको हुनाले त्यो अलिकति रियलिस्टिक देखिनुको कारण त्यो अब बिस्तारै बुझ्दै गयो ए यो त होइन अलिकति छुट्टै रहेछ यो कुरा त हामी आम पब्लिकभन्दा हामी छुट्टै रहेछौँ अब स्टाइलमा परिवर्तन भयो कि त्यसले गर्दाखेरि यो जस्तो कि भनौँ न जस्तो सत्यजित रायको कुरा गरौँ चाहे गुरुदत्तको कुरा मैले थुप्रो फिल्महरू हेरेको छु उहाँको त्यो चिज उहाँ त्यति बेला बनाएको त्यो सिनेमालाई कसैले वास्तै गरेको छैन कि साँच्ची भन्नुपर्छ अब अहिले उहाँको सिनेमा पढाइन्छ कि सर कस्तो भने जस्तो अहिले बजारमा के कस्तो हल्ला अथवा गुनासो सुनिन थाल्यो भने चाहिँ विदेशी चलचित्र चल्दा चाहिँ हलहरू भरिने र नेपाली चलचित्र चल्दा चाहिँ हलहरू सुन्ने हुने खालको देखिएको छ र जुन एक प्रकारको पर्दामा देखिनको लागि मात्र हिरो अथवा हिरोइन बन्ने नायक नायिका बन्ने होडबाजी चल्ने परम्परा चल्दै गर्दा नेपाली सिनेमाहरू बन्दाखेरि चाहिँ हलहरू खाली हुने र विदेशी चलचित्र आउँदा चाहिँ हल भरि हुने देखिएको छ यसलाई चाहिँ नयाँ पुस्ताको कमजोरी अथवा नयाँ पुस्ताको चलचित्रमा आउनभन्दा अगाडिपट्टिको अपर्याप्त जानकारी के भन्न सकिएला यस्तो हो हजुरले भन्नुभयो जस्तो चाहिँ अलिकति होइन नेपाली सिनेमा आउँदाखेरि पनि नेपाली सिनेमाले विदेशी सिनेमालाई विस्थापित गरेको छ त्यो इतिहास अहिले
छक्का पञ्जाले पनि देखायो, त्योभन्दा अगाडिका हाम्रै सिनेमाहरूले पनि देखाएको थियो। त्यस्तो चाहिँ होइन। तर अहिले भयो के भने गु र गोबर एकै ठाउँमा भयो नि। त्यसले गर्दाखेरि दर्शक अन्यलमा छ, कुन सिनेमा हेर्ने, कतिखेर राम्रो सिनेमा चल्छ, कतिखेर चल्दैन भन्ने कुराहरू उहाँलाई थाहा हुन्छ। सिनेमा हेर्न अहिले समय त भइगयो 4-5 घन्टा, अहिले सबभन्दा महत्त्वपूर्ण समय चिज हो। त्योभन्दा पनि एउटा सिनेमा हेर्न जाँदाखेरि राम्रै पैसा खर्च हुन्छ अहिले। राम्रो थिएटरमा एउटा परिवार जाँदाखेरि 5-6 हजार रुपियाँको खर्च निस्किन्छ। त्यो समय प्लस आर्थिक हिसाबले मान्छेले एउटा मनोरञ्जन लिन्छु भनेर एउटा प्लान गरेर गएको हुन्छ। त्यतिखेर यदि उहाँहरू नराम्रो सिनेमा पर्दियो भनेदेखि उहाँहरूको सोचाइ के हुन्छ भने नेपाली सिनेमा कहिले सुध्रिँदैन भने यो अर्थमा त्यो होइन कि नेपालमा राम्रो सिनेमा नबनेको होइन, बनिरहेछन्। तर के भने नेपाली सिनेमाको भिड चाहिँ नि आवश्यकताभन्दा बढी हो। मैले भन्नुपर्दा कस्तो भयो, म अमेरिका यस्तो गएको बेलामा मेरो त्यहाँ एकजना मेरो साथी हुनुहुन्थ्यो, जसरी मैले थिएटर पनि गरेको थिएँ यहाँ नेपाल आउने बेलामा। उहाँले भन्नुभएको एउटै कुरा के नेपाली सिनेमा हेर्ने अब चाहिँ 5-6 नाम चाहिँ भन्न सक्छु भनेर भन्नुभयो कि वाइ त्यो बेला भन्न सक्नु। अहिले चाहिँ 5-6 सिनेमा चाहिँ भन्न सक्छु भनेर अब चाहिँ राम्रो सिनेमा बन्न आएको छ भन्ने। अब त्यो बन्दै जाने हो। कहिलेकाहीँ के प्रब्लम, त्यो कहिलेकाहीँ स्क्रिप्टमा प्रब्लम आइदिन्छ, कहिलेकाहीँ एक्टरमा प्रब्लम, कहिले के इन्भाइरोमेन्ट पुग्दैन। जस्तो नि मलामी होइन, मलामी त्यो हेर्दाखेरि अब मैले त्यो ड्रामा पनि हेरेको, फिल्म पनि हेरेको, त्यो हेर्दाखेरि कस्तो लाग्यो। अब केही मान्छेलाई त्यो चिज मन पर्दैन, मान्छेको चोइस हो। मैले पसलमा किन्न गएँ भने मैले यही किन्नुपर्छ भने जरुरी छैन, मेरो चोइस हो। त्यो चोइसले पनि कहिलेकाहीँ असर गर्छ। तर अब त्यो नेपाली सिनेमा के भन्छ कि चलेको छैन, भिडै छैन भन्ने त्यो चाहिँ म चाहिँ अलिकति तपाईँहरूले यसो भन्दै गर्दा चाहिँ अहिले पनि के सुनिन्छ गुनासो भने चाहिँ नेपाली चलचित्रहरू बजारमा आउँदै गर्दा, हलमा आउँदै गर्दा कता कथाहरू, पटकथाहरू, पात्रहरू, नायक नायिकाको हावभाव प्रस्तुतिहरू चाहिँ विदेशी फिल्महरूबाट कपी गरिएको, कथा पनि डिटो कपी गरिएको भन्ने पनि यता कता गुनासो सुनिन्छ होइन। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? म भनिहाल्छु। पहिला हुन्थ्यो, पहिला छ टिभीमा के मै भुक्तभोगी पनि छु। 1 घन्टामा स्क्रिप्ट लेखिएका, 1 दिनमा स्क्रिप्ट लिएको 5वटा के भन्छ कि सिडी लगेर सिनेमा गरेका पनि छन्। अब त मलाई लाग्दैन। अब त नेपालमा एउटा राम्रो राइटर पनि छ र डाइरेक्टरले म यो सिनेमा बनाउँछु भन्ने चोइस पनि छ। अब त उपन्यासमा नाटकहरू बन्न थाल्यो, ड्रामाहरू बन्न थाल्यो, सिनेमा बन्न थाल्यो। उपन्यासमा बनेको इतिहास त इन्डियामा कति हो, कति पहिला देखियो हामीलाई अहिले थाहा भइरहेको छ। यो त उपन्यासको, यो फलाना हो, यो सेक्सपियरको, यो फलाना हो भनेर। तर अब त्यो चोइसको कुरो मलाई चाहिँ कहिलेकाहीँ त्यो इन्सिडेन्ट हुन्छ, कहिलेकाहीँ त्यो चिज चल्दैन, के चिज मिल्दैन त्यो चिज चल्दैन। सरोजा जस्तो अहिले लगानीको बारेमा कुराकानी गर्ने हजुरको अहिलेको प्रश्नमै एकचोटि जाउँ, किनभने यो एकदम ठुलो गहन प्रश्न हो। अहिले हाम्रो सबभन्दा ठुलो समस्या नेपाली सिनेमामा यही नै देखिया छ, कथाको सिलेक्सन र नेपाली सिनेमामा सबभन्दा कमजोरी देखेको चाहिँ मेरो विचारमा सुदर्शनजी उहाँहरू डिरेक्टर भएको हुनाले यसमा बढी उहाँहरूलाई थाहा हुन्छ। स्क्रिन प्ले भन्ने चाहिँ मेरो दण्ड हो कि नेपाली मतलब कुनै पनि सिनेमाको, संसारमा पनि कुनै पनि सिनेमा, किनभने त्यो स्क्रिन प्लेले नै बोल्ने हो सिनेमा। त्यो प्र्याक्टिस हामी कहाँ छैन जस्तो लाग्छ मलाई। सर कहिलेकाहीँ एक्टर कहिले कता के मिल्दैन, त्यो एक्टरबाट मिल्दैन कि त्यो स्क्रिप्टलाई नै नबुझेर हो कि जस्तो कि अहिले भनौँ न, अब यो पहिला के थियो भने डायलग जे छ त्यही बोल्नुपर्ने, राइटरले आफ्नो चिज देखाउने भनेको संवादबाट। अब त्यसलाई हामी एकदम फाइन्ड गर्छौँ। अब त के भनेपछि स्क्रिप्टमा पनि सिनेमा बनाउनुभन्दा पहिला दिने चलन चल्ती थिएन, स्क्रिप्ट दिने चलन चल्ती थिएन। कसरी बुझ्छ त्यो क्यारेक्टर, त्यो एक्टरले कसरी बुझ्छ? अहिले त के भयो, वर्कसप हुन थाल्यो। त्यसले अब एउटा चरित्रले त्यो साहित्य शब्द बोल्छ कि बोल्दैन, अथवा रियालिजम के बोल्छ त्यो चिज खोज्न थाल्यो हामीले, र हामीलाई र त्यो दर्शकलाई त्यही चिज मन पर्न थाल्यो कि त्यो हुन्छ। कहिलेकाहीँ कथा मेन्टे कथाको मेरुदण्ड त्यो समात्ने नै छैन। अनि अर्को कुरा जुन हाम्रो अब नेपाली चलचित्रले होइन, जस्तै अब तपाईँले एउटा प्रश्न उठाउनु भएको थियो, हामी बढी विदेशी चलचित्रहरूसँग प्रभावित छौँ, नक्कल देखासेकीहरू हुन्छ। मलाई एउटा के लाग्छ भनेदेखि सुरुमा मान्छेले गर्ने देखासेकी नक्कल राम्रो कुरा हो, किनभने एउटा बच्चा पनि त होइन बोल्नको लागि होइन उसले ठुलोले गरेको त्यो मुख चलाउने हावभाव हेरेर सिक्छ। त्यसरी नै हामीले पहिलो फेजमा अहिले हाम्रो नेपाली चलचित्रको इतिहास अहिले 60 वर्ष जतिको भइसक्यो। हामीले एउटा सर्टेन समयसम्म हामीले सिक्यौँ, नक्कल गऱ्यौँ,
अभिकरण गऱ्यौँ होला त्यो सही कुरा हो त्यो एउटा तरिका पनि हो किनभने हामी कहाँ एउटा कुनै पनि इन्स्टिट्युसन त्यस्तो खालको कुराहरू छैन थिएन पनि अहिले त्यसरी विकास भइरहेछ विस्तार भइरहेछ नयाँ पिँढीका केटाकेटीहरू होइन मेरो जेनेरेसनमा भनौँ न हामी बाहिर गएर होइन पढ्नुपर्छ सिक्नुपर्छ जान्नुपर्छ यो पनि विधा रहेछ त्यत्तिकै यो काकालीमा आएर भन्ने कुरा होइन रहेछ भने हामीलाई थाहा भयो त्यो हुँदा के भनेदेखि जस्तै एउटा कन्टेन्ट हामीले उठाइन्छ नेपाली चलचित्रमा जति पनि कुराहरू मुद्दा उठाउँछौँ हामीले होइन एउटा मेसेज दिने तरिकाले होइन सोसियल अवेरनेसको तरिकाले उठाउँछौँ त्यो कन्टेन्ट चाहिँ छ तर त्यो कन्टेन्टलाई कसरी पस्किने भन्ने कुरा जस्तै अघि सुरदाले भन्नुभएको थियो पटकथा त्यसको मेरुदण्ड भनेको स्क्रिन प्ले त्यसमा त्यो थाहा नभएको पनि स्क्रिन प्ले बनाउनु त अध्ययन पनि छैन त्यो थाहा नभएको त्यो थाहा छैन जस्तो मलाई के लाग्छ भनेदेखि म 20 वर्ष जति म फ्रान्समा बसेँ मैले त्यहाँ गएर थिएटर र सिनेमा मेकिङ सम्बन्धी कुराहरू गरेँ मैले फिल्म पनि बनाएको थिएँ बिचमा अहिले म यो माला आर्ट्स एकाडेमीसँग म आबद्ध किन भएको छ भने मलाई एउटा त्यो प्यासले एउटा भोक के छ भनेदेखि मलाई चाहिँ हाम्रो नेपाली ठेट अभिनय शैली के हो त मलाई त्यसमा काम गर्न लागिरहेछ के भनेको के भनेदेखि मैले देखेको चाहिँ एउटा नेपाली चरित्रले एउटा नेपाली नागरिकले कुनै समस्यासँग कसरी त्यसले त्यो समाधान खोज्छ कसरी त्यसले त्यो सुवर्णको एकदम मलाई उसले भनेको कुरा हामी कसरी सोच्छौँ कि हामीले सोच्ने चिज कसरी हो हामीले कसरी एउटा कुनै पनि सोच्ने हामीले नेपाल हामीले कसरी हामी म वीरेन्द्र हमाल म सपनामा इङ्ग्लिसमा देख्न सक्दैन नि त एक्ज्याक्टली म त इङ्ग्लिसमा सपना मैले नेपालीमै सपना देख्ने हो मैले सोच्ने नै नेपालीमा हो भने त्यो सोच नै छैन क्या अनि आयातित छ सबै होइन जस्तै यस्तो म यसमा कन्क्लुजन गरौँ है जस्तै हामी समस्या हाम्रो उठाउँछौँ तर त्यो समस्याको समाधान कुनै विकसित मुलुकको कपी गरेर सिनेमामा पस्किदिन्छौँ जुन कुरा नेपाली दर्शकले डाइजेस्ट गर्नै सक्दैन जस्तै छक्का पन्जाले यत्रो रेकर्ड राखेको छ नि तर मलाई एउटा कुरा त्यहाँ खड्किरहेको छ कि त्यो फिल्ममा समस्या त उठाइयो त कोही त अब समाधान त्यो पनि त दिनु पऱ्यो नि त हाम्रो काम त सिर्फ मनोरञ्जन दिने मात्रै त होइन नि केही हाम्रो जस्तो मुलुकको लागि त शिक्षाको पनि त्यहाँ समस्या उठाइसकेपछि त्यसको समाधान पनि अवश्य आउनुपर्छ जस्तो लाग्छ समाधान पनि कस्तो हुन्छ समाधान पनि एउटा डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ होइन हामी डाइरेक्टली कस्तो भनेदेखि म एज अ फिल्म मेकर मैले चाहिँ एउटा अनेस्टली के भन्नुपर्छ भनेदेखि मैले यो चलचित्र बनाएर एउटा मेसेज यो दिन्छु है समाजलाई म परिवर्तन गर्छु भन्ने म चाहन्न सिनेमा त्यसले अदृश्य रूपमा कतैले कतै पनि त्यसको इम्प्याक्ट चाहिँ हुन्छ एउटा रिफ्लेक्सन दिन्छ सोच्न बाध्य बनाउँछ राम्रो चलचित्रले होइन एउटा अभिनेताले पनि दिन्छ जस्तो आर्थिक हिसाबले कुराकानी गर्ने भने चाहिँ जस्तो पहिलाको सेरोफेरो हेर्ने हो भने थोरै लगानीमा पनि राम्रा बनेका चलचित्रहरू पनि छन् र अहिले पनि उत्तिकै ती चलचित्रलाई मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ यहाँ दर्शकहरू युट्युबमा पनि खोजेर हेरेको पनि अहिलेसम्म भेटिन्छ र हामीले पनि खोजेर हेर्छौँ होइन तर अहिले चाहिँ पैसा खर्च गर्दैमा राम्रो फिल्म बन्छ भन्ने खालको अलिकति त्यस्तो खालको अस्वस्थ खालको प्रतिस्पर्धा पनि आएको देखिन्छ होइन यसलाई चाहिँ तपाईँहरू लामो समयदेखि फिल्म खेल्नुभएको बुझ्नुभएको आधारमा यसलाई चाहिँ कसरी हेर्न सकिन्छ म एक लाइन मात्रै भन्छु यसको बारेमा फिल्म बनाउन पैसा चाहिन्छ त्यो कुरा एकदम निर्विवाद सत्य हो तर पैसाले मात्रै सिनेमा चाहिँ बन्दैन त्यो पनि त्यत्तिकै धोको सत्य जस्तै दाइले भनेको कुराले म फेरि जोड्छु एउटा होइन मानव एउटा मलाई कसैले 1 करोड दिएर एउटा फिल्म बनाउन दियो भनेदेखि मसँग कथावस्तु के छ के छैन त्यो पैसा कहाँ खर्च गर्ने त्यो पनि थाहा पाउनु पऱ्यो कि जस्तो तपाईँलाई एउटा रिसेन्टली उदाहरण दिनु पर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतको कुरा गर्ने भनेदेखि ठग अफ हिन्दुस्तान भन्ने आयो त्यसलाई करिब 300 करोड जति खर्च भएको छ तर मान्छेहरूले हामीले हेर्दाखेरि चाहिँ त्यो 300 करोडले कहाँ खर्च भयो कसरी खर्च गर्यो केमा लगायो भन्ने खालको कुराहरूमा तर्क वितर्क अहिले बजारमा त्यो चर्चा परिचर्चा छ त्यसकारण पैसा हुँदैमा राम्रो चलचित्र बन्दैन होइन राम्रो चलचित्र पनि ले व्यापार गरेन भनेदेखि त्यो चाहिँ नराम्रो भनेर भन्न मिल्दैन र चलेको चलचित्र पनि ओहो यो त चल्यो गजब राम्रो रहेछ भन्ने कुरा पनि होइन सबै कुरा राम्रो कुरा चल्दैनन् सबै चलेको कुरा राम्रो हुँदैन मलाई कस्तो लाग्छ प्रेजेन्टेसन इज अ मोस्ट इम्पोर्टेन्ट भन्छु इमेजिनेसन र प्रेजेन्टेसन एउटाले इमेज गर्छ हामी कहाँ इमेजिनेसनको प्रब्लम छ भन्ने जस्तो मलाई लाग्छ एउटा डाइरेक्टरले यति धेरै इमेजिनेसन गर्छ सुरुमा यति धेरै इमेजिनेसन गर्छ त्यो चिज पाउँछ कि पाउँदैन त्यो नेपालमा छैन इमेजिनेसन गर्छ 12 बाई 8 8 बाई 12 20 बाई 20 फिटको कोठा अब छैन त्यो अनि पाउने बेलामा त्यसले 4 बाई 4 5 बाई 6 7 बाई 8 को पाउँ इमेजिनेसन
बिस्तारै गर्ने हो, स्लोली गर्ने हो। जस्तो पहिला फिल्म गर्दाखेरि स्क्रिप्ट राइटरले कार भनेर टिकाउँथ्यो, कारमा चाहिँ नि एउटा क्यारेक्टर भएको त्यो कार पनि त्यसको इमेजिनेसनमा मर्सिडिज कार भएर आउँछ अनि लोकेसनमा पुगेपछि कार भएन सर भन्न आउँछ प्रोडक्सन कन्ट्रोलर। ए उस भएदेखि मोटरसाइकल ल्याउनु त हेर्नुहोस् है कति अब त्यहाँ कम्प्रोमाइज। अनि मोटरसाइकल पाएन भने साइकल छैन हुन्छ, ए भइहाल्यो उसो भए कहाँ कुरेर बस्ने यिनीहरूले। र अर्को कुरो के भनेपछि जुन पैसा कुरा आयो नि त्यो पैसा कुरामा सिनेरीहरू राम्रो देख्ला, 40 जनामा 50 जना कोरस नाच्छन्, भयङ्कर स्ट्यान्डर्ड देखिएला, तर चाहिने त एक्टिङ नै हो नि, पटकथा नै हो नि। त्यहाँ पैसा खर्च हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले एउटा उदाहरणको कुरा एकछिन त्यो सघाउँछु म। जस्तो कि म थिएटरको यी सबै साथीहरू मेरो थिएटरको गर्ने काम 1000 को टिकट राखिएको छ, 5000 को टिकट राखिएको छ, 50 रुपियाँको टिकट राखिएको छ। अनि मैले एक्टिङ के 1000 गर्नु, मैले 5000 को एक्टिङ गर्नु, एक्टिङ त एक्टिङ नै हो नि, त्यहाँ त पैसा लाग्दैन नि। उसले 50 रुपियाँको पनि त्यही गर्नुपर्छ, 1000 को लागि पनि त्यो होइन। म आज चाहिँ 50 रुपियाँको गर्छु, भोलि चाहिँ 1000 को गर्छु भन्दैन नि। त्यसले त्यहाँ खर्च एक्टिङ उसको इन्टरनल त्यस्तो कहिलेकाहीँ त हामीले गरेका थियौँ होइन। 70 का दाउ पेज भन्ने नाटक हामीले त्यो महिनौ चल्यो, त्यो धेरै भयो। अनि हामी अडियन्स पर्दाबाट डुकेर अडियन्स हेर्थ्यौँ होइन। अनि काट्थ्यौँ, आधा मात्रै अडियन्स भरिया छ भने आज आधा मात्रै नाटक देखाइदिउँ भनेर आधा नाटक गर्थ्यौँ। तर इमान्दारी त के हुँदो रहेछ एउटा एक्टरमा चाहिँ स्टेजमा गइसकेपछि त्यो चाहिँ गर्न सकिँदो रहेछ क्या, त्यो चाहिँ पटक्कै गर्न सकिँदो रहेछ। जस्तो पुराना चलचित्रहरूलाई फर्केर हेर्दै गर्दाखेरि चाहिँ मैले अघिको प्रसङ्ग अलिकति जोड्न चाहेको, जस्तो राम्रो कथा बन्नको लागि चाहिँ अलिकति पाश्चात्य मुलुकको शैली निम्ताउन अथवा त्यस्तो खालको पश्चिमा कल्चरको शैली ल्याउनु पर्दैन भन्ने खालको उदाहरण पनि देखिएको छ। सरले अघि फिल्मको पनि नाम भन्नुभयो। तर अहिले चाहिँ बजारमा बारम्बार त्यस्तै खालको अब कस्तो खालको चर्चा सुनिन थालेको छ, नेपालका हलहरूमा चल्ने मुभीलाई ग्रेडिङ सिस्टम गर्नुपर्छ भन्ने खालको गुनासो पनि आएकै छ। सेन्सर बोर्डले पनि कैयन फिल्महरूलाई चाहिँ सेन्सर गरेको छ, ब्यान गरेको अवस्था छ। त्यसो गर्दै गर्दा दाइहरूले धेरै फिल्महरू खेलेको अनुभवलाई जोड्दै गर्दा राम्रो फिल्म हुनको लागि अलिकति पाश्चात्य मुलुकको बढी चाहिने भन्दा बढी ओपन शैली अथवा हाम्रो नारीहरूलाई अलिकति चाहिने भन्दा बढी अङ्ग प्रदर्शन गर्न भन्ने खालको यस्तो खालको आवश्यकता पनि त्यस्तो खालको आवश्यकता पर्दैन नि होइन? छैन होइन, हामीसँग त चोइस छ नि त। हामी एउटा कोठामा बसेर संसारभरिको सिनेमा हेर्न सक्छौँ मिडियमको हिसाबले। त्यस कारण हामी त्यही भिडमा किन मिसिने? हामी नेपाली भनेर कहिले चिन्यौँ त? हाम्रो नेपालको सिनेमा यदि उनीहरूकै त्यो भिडमा गयौँ भने त भोलि हामी कहीँ पनि गएर मेरो देशको सिनेमा, मैले एक्टिङ गरेको सिनेमा यो हो भनेर हामीले कहिले भन्ने त? त्यो त दिनै नआउने भयो। हामी त त्यही भिडमा मिसिने भयौँ। नेपालको पहिचान कहाँ रह्यो त त्यो गरेको? त्यो चाहिँ एब्सोल्युटली म त्यो कुरामा सहमत छैन। त्यो गर्नै हुँदैन। हाम्रो आफ्नो पहिचान, हाम्रै आफ्नो कथा छ। हामीसँग 100 कलाकार हुन्छ, निर्देशक हुनुहुन्छ। हामी आजभन्दा पहिला पनि चलाएको पनि छ। जस्तो कुसुमेरमा जस्ता फिल्महरूलाई चाहिँ धेरै मन पराएर पुरानो खालका फिल्मलाई त्यही कथा वस्तुलाई फेरि एक प्रकारले मोडिफाई गरेर त्यही शैलीमा उतारेका उदाहरण पनि छन् हामीसँग। राम्रो भयो भने चाहिँ राम्रो खालको कथा वस्तु छ भने अङ्ग प्रदर्शन गर्नुपर्ने, बढी एक्सपोज हुनुपर्ने आवश्यकता हुँदो रहेछ भन्ने कुरा त पुराना फिल्मबाट पनि सिक्नु पऱ्यो नि। अब दर्शकहरूले अथवा जो चलचित्रमा आउन चाहनुहुन्छ उहाँहरूले सिक्नु पऱ्यो होइन? जस्तो एउटा जबरजस्ती एक्सपोज गराउने चलन चल्ती, नभएको सिन राखिदिने चलन चल्ती, नभएको गीत राखिदिने चलन चल्ती, कहिलेकाहीँ स्टोरीमा अब कहिलेकाहीँ अब भनौँ न अब अहिलेको घटनाहरूको विषयमा यदि सिनेमा अहिले धेरै ठाउँमा बलात्कृत भइरहेको छ होइन? अब त्यो विषयमा सिनेमा बनाउनु के नबनाउने, तर त्यो कतिसम्म देखाउँदा अथवा डाइरेक्टरले कतिसम्म लिँदा त्यसलाई सहज हुन्छ, त्यहाँ पनि एउटा आर्ट हुन्छ कि हामी पेन्टिङ गर्ने बेलामा एउटा एनाटोमी बनाउँछ, एउटा नेकेट बनाउँदाखेरि हामी त्यहाँबाट आर्ट देख्छौँ। त्यो आर्टलाई हामीले कसरी देखाउने भन्ने कुरो त्यो डाइरेक्टरको इमेजिनेसनमा हुनुपर्छ कि। जस्तो कि पहिला के चलन चल्थ्यो, त्यो 2 जना केटाकेटी भित्र गयो अनि लगेर त्यो परेवामा जो फुल देखिने फुलमा लगेर जोडिदिने, फुलमा भवन। तर यो विषयमा सिम्बोलिक चिज अझ म के भन्न चाहन्छु भने जस्तै अलिकति त्यो सब्जेक्टलाई छुनु खोजेर एउटा सिनेमा बनाएको थियो नेपालमा, जसलाई हजुरले हेर्नुभयो कि हेर्नु भएन, त्यसको निर्देशक यहीँ हुन्छ, सुनगावा भन्ने सिनेमा। सुनगावा त्यो चाहिँ एउटा पृथक कथावस्तुमा उहाँले ट्राई गर्नुभयो होइन? तर त्यो फिल्म हेर्दाखेरि लेस्बियनहरूको बारेमा त होइन, हाम्रो समाजको लागि त्यो एउटा अपाचे हो, त्यो प्रयोग चाहिँ। तर उहाँले यसरी बनाउनु भयो जसलाई फ्यामिली बसेर पनि हेर्न सकिन्थ्यो होइन? त्यसको बारेमा उहाँले अझै बढी भनिदिनु भयो भने
मलाई ठिक लाग्छ। अर्को कुरो मलाई के लाग्छ भने हामीले प्रमोट गर्ने हो सिनेमालाई है, जसले पनि जसको पनि सिनेमा उसले उसको फिल्म नराम्रो भनेको छ, उसले उसको ड्रामा नराम्रो, त्यो चाहिँ गर्नु हुँदैन कि भने मलाई जस्तो लाग्छ कि प्रमोट गर्ने हो। राम्रो चिजलाई सही हो यो भनिदिनु भए पनि राम्रो हुन्छ कि जस्तो पनि लाग्छ। जस्तो अब तपाईँहरू नभइदियो भने हामी पनि हुँदैनौँ, हामी नभइदिए तपाईँहरू हुँदैनौँ। हामीले केही चिज सही हो भने मूल्याङ्कन विश्लेषण गर्ने मान्छे देखिरहेको छैन कि मैले मेन कुरो त्यसलाई कसरी विश्लेषण गर्ने कति त्यो बारेमा अलिकति के सोध्नु हो उहाँले? यो सुनगावा दोहोरिरहन्छ। खास त सुनगावा चलचित्र मैले बनाएको 2013 मा रिलिज भएको हो। मैले 2011 मा यसको सुटिङ गरेको थिएँ। त्यो मेरो पहिलो चलचित्र हो। मैले आफू विदेश बस्दाखेरि मैले सोचेको एउटा नेपाली समाजलाई आफूले टाढाबाट हेरेको। म एज अ निर्देशक होइन एउटा राइटरको हिसाबले पनि नेपाली जुन एउटा समाजमा यो मुद्दाहरू उठिरहेको थियो, यो ब्लू डायमन्डले पनि यो मुद्दाहरूलाई उठाइरहेको थियो, जसलाई चाहिँ लिगलाइज पनि गर्न उहाँले कोसिस गर्नुभयो, धेरै फाइट गर्नुभयो। एउटा सर्टेन लेभलसम्म उनीहरूले राइट्स पनि पायो। अहिले त्यो समुदाय, त्यो माइनोरिटीले एउटा सर्टेन रेकग्नाइजेसन पाएको छन्, उनीहरूले एउटा आइडेन्टिटी पाएको छन् हाम्रो समाजमा। त्यतिखेर मैले उठाएको मुद्दामा चाहिँ के थियो भनेदेखि मैले एउटा विशुद्ध रूपमा चलचित्रकर्मी भएर नेपाली समाजमा यो कुराहरू छ, लुकेको छ, जसलाई चाहिँ दराजमा लुकाएर राखेको छ, मान्छेले बोल्न चाहँदैन। यदि एउटा फ्यामिलीमा यो कुरा निस्क्यो भनेदेखि त्यो फ्यामिलीको मान्छेले कसरी त्यसलाई हेर्छ त? एक्सेप्ट गर्छ पनि गर्दैन होइन? वा त्यो इन्ट्रेस्ट भएको जुन पपुलेसन छ तिनीहरूले चाहिँ फाइट गर्न सक्छ कि सक्दैन, त्यो मुद्दा उठाएको थिएँ। र मैले त्यो चलचित्र हेर्दाखेरिदेखि मेरो एउटा के थियो भनेदेखि नेपालमा सेन्सरसिप छ। यो फिल्म दुईजनाको रिलेसनसिपमा इन्टिमेट रिलेसनसिप हुन्छ र यो चाहिँ सबैलाई थाहा छ। दुईजना पुरुष महिला वा महिला पुरुष एउटा बन्द कोठामा बस्दाखेरि के हुन्छ भन्ने कुरा हामीलाई त्यो हेर्नु आवश्यक छैन, किन हामीले बुझ्ने कुरा हो। जे पनि हुनसक्छ, हामी इमेजिनेसन गर्न सक्छौँ वा झगडा पनि गर्न सक्छौँ। त्यस्तो मैले चाहिँ यो चलचित्र बनाउँदाखेरि सुरुदेखि नै मैले यो मेरो परिवारले पनि हेर्न सकोस्, मेरो बच्चाहरूले पनि हेर्न सकोस् भनेर मैले बनाएको थिएँ। र त्यो हिसाबले हेर्ने हो भनेदेखि यसले जुन सेन्सरसिपमा पनि एउटा सर्टिफिकेट पाएको थियो, प्यारेन्टल गाइडको पाएको थियो। मलाई खुसी पनि लाग्यो कि नेपाली हाम्रो सेन्सरसिप त्यति लिबरल भएर मलाई त्यो सर्टिफिकेट म खुसी थिएँ। र मैले यसरी यो मुद्दा उठाएँ कि मैले यसलाई प्रोपागेन्डा बनाउन चाहेँ, यसलाई कुनै यो हौवा होइन एउटा इस्युज बनाएर होइन यसलाई चाहिँ क्यास गर्न मैले चाहेन। मैले विशुद्ध रूपमा एउटा चलचित्र बनाएँ, त्यसमा मलाई एकदम खुसी लाग्छ। आज पनि म गर्वको साथ भन्न सक्छु सुनगावा जस्तो एउटा सेन्सिबल विषय मैले यसरी बनाउन सकेँ भन्ने कुरा मलाई आफूलाई अहिले गर्व लाग्छ एज अ फिल्म मेकर होइन। त्यसले सफलता पाउनु, आर्थिक सफलता नपाउनु त्यो अर्कै कुरा हो। र यस्तो विषयहरूलाई हामी यसरी पनि छुन सक्दो रहेछौँ नि त, कुनै भर्गारिटमा नगइकन। हो, रिलेसनसिप भनेको इन्टिमेट भनेको सेन्सुअल हुन्छ, त्यो भन्ने कुरा चाहिन्छ। हामी छौँ नेपालको सेन्सरसिपको कुरा आयो। उहाँहरूलाई एउटा मेरो तितो अनुभव छ लास्ट इयर सेन्सरसिपको। हामीले पञ्चायत भन्ने सिनेमा बनाएको थियौँ जुन अहिले अस्करको लागि नोमिनेसन भएको छ, सान फ्रान्सिस्कोमा एवार्ड जितेर ल्यायो। त्यो फिल्मको हामी सेन्सर गर्न जाँदाखेरि उहाँले त्यसमा हामीले त्यो फिल्मको स्टार्टिङ श्रीमान गम्भीर नेपाली हाम्रो पहिलाको राष्ट्रिय गीत, फिल्मको सुरुमै के भनेको छ, यो कथा आजभन्दा यति वर्ष पहिलामा आधारित घटनामा बनाइएको भनिसकेपछि त त्यतिखेर त हामीले श्रीमान गम्भीरै गाएको नि त। मैले 10 क्लास पढ्नु जाँदासम्म श्रीमान गम्भीर बनाएको थिएँ, गएको थिएँ। सेन्सरमा गएर के भन्नुहुन्छ भने यो श्रीमान गम्भीर काट्नुहोस्। अब त्यस्तो सेन्सरसिपको कुरा गरेर म यहाँ समय बर्बाद गर्न चाहन्छु। जस्तो सरोज दाइ, जस्तो नेपालमा जुन खालको अहिले एक प्रकारको चलचित्र बनाउने होडबाही चलेको छ र अर्कोतिर चाहिँ धेरै जसो दर्शकहरूको रुचि भनौँ एक प्रकारले सबै चलचित्रहरूमा घट्दै गएको अवस्थामा नेपाली दर्शकको रुचि बढाउन के गर्न सकिएला जस्तो लाग्छ? सबभन्दा पहिला त्यही नै हो, कथावस्तु नै हो होइन। हामीले अर्को कुरा के पनि भइरहेछ भने नेपालको फिल्म मेकिङमा जस्तै आर्टिस्ट सिलेक्सनदेखि नै कम्प्रोमाइज हुने अनि मेकिङमा कम्प्रोमाइज गर्ने। एउटा कलाकारलाई 40 लाख 50 लाख दिएको भन्ने सुनिन्छ, 2 करोड 1.5 करोडको बजेट हुन्छ। एउटा कलाकारलाई 50 लाख दिएपछि बाँकी रह्यो 1 करोड। त्यो 1 करोडमा कसरी फिल्म बन्छ राम्रो? उहाँले के गर्न जान्नुपर्छ भने नि मेरो सजेसन चाहिँ कलाकारलाई बरु पर्सेन्टेजमा काम गराउनुहोस्। भोलि फिल्म बनिसकेपछि तपाईँलाई यति पैसा यसको कमाइको, तर हामी पहिला सुरुमा एउटा राम्रो फिल्ममा बनाउँ।
सम्पूर्ण लगानी त्यसमा लगाउँ। त्यो सोचाइ यदि बिल्डअप भयो भनेदेखि नेपाली सिनेमा हामीसँग कथाको कमी छैन, ट्यालेन्टको कमी छैन, 100 कलाकार हुनुहुन्छ। हामी पनि एकाडेमी खोलेका छौँ, यहाँबाट उत्पादन गर्छौँ। राम्रो राम्रो कलाकार चाहिन्छ, त्यसलाई लिएर जानुहोस् होइन। अरू पनि छन् एकाडेमीहरू, उहाँहरूले पनि तयार गर्नु। तपाईँले आफ्नो यो एकाडेमी खोलेको छु भन्दै गर्दा खास चाहिँ तपाईँहरू धेरै रुचाइएको हिरो मध्ये अथवा नायकहरू मध्येको एक नायक पर्ने अहिलेको पनि अवस्था र अलिकति कम पर्दामा आएको अवस्था देखिँदै गर्दा हाल चाहिँ केमा व्यस्त हुनुहुन्छ? अहिले एकाडेमीको ओपनिङमै हामी छौँ। यसपछि एउटा दुईवटा अरू सिनेमाहरू साइन गरेका छौँ। यहाँ चाहिँ खास जस्तो तपाईँले माला आर्ट्स एकाडेमी भनेर खोल्नु भएको छ होइन? यसमा चाहिँ गर्नुहुन्छ के हजुरहरूले? यसमा विशुद्ध हामीहरूले एक्टिङमा मात्रै फोकस गरेका छौँ। एकाडेमी भनेपछि अरू विधा पनि होला भन्ने धेरै हामीलाई इमेलहरू आइरहेछ। जस्तै सिनेमेटोग्राफी सिक्न चाहने अथवा डिरेक्सन सिक्न चाहने, तर के भने 10तिर हात हाल्दाखेरि त्योले रिजल्ट त्यति राम्रो देला जस्तो भन्ने मलाई विश्वास लाग्दैन। त्यसमा अहिले अब बिरु र सुवर्णजीलाई लिएर मैले चाहिँ नि हामी विशुद्ध एउटा राम्रो एक्टरहरू यहाँबाट उत्पादन गरौँ। त्यही भएर त्यसमा कन्सन्ट्रेट त्यसमा र हामीले एकदम त्यो ठुलो भिड पनि जम्मा गर्न खोजेका छैनौँ। 15 देखि 20 जनाको क्लास हामी लिन्छौँ र जतिजना निकाल्छौँ भोलि निस्किँदाखेरि माला आर्ट्सको यो नाउँसँग आबद्ध व्यक्तिहरूले सिकाएर निस्केको प्रडक्ट यो हो भनेर हामीले मार्केटमा भन्न पाऊँ, त्यही नै हाम्रो उद्देश्य हो।